नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना महामारीले फेरि उग्र रूप लियो। एकै दिन 2444 जनामा संक्रमण। उपत्यकामा आज मध्यरातदेखि स्मार्ट लकडाउन। खोप लगाउनेको भिड। राज्यले सम्झिन राष्ट्र निर्माता पृथ्वीनारायणलाई। इतिहासलाई बेवास्ता गर्ने प्रयास। राष्ट्रपति र पूर्व राजाले गरे शालिगमा माल्यार्पण। सार्वजनिक विधान नदिएकोमा गुनासो। संघीय संसदमा कामै नगरी भत्ता बुझ्दै सांसदहरू। हरेक बैठकमा 10 लाखसम्म खर्च हुँदा उपलब्धि भने शून्य। सुविधा लिन सत्तापक्ष र प्रतिपक्षको मिलेमतो। सरकारी सम्पत्तिमा निजी कम्पनीको हालीमुहाली। काठमाडौँ प्लाजा सस्तोमा नपाउँदा कन्सेप्टको अवरोध। नारायण हेटी प्रकरणमा दोषी ठहर्याइएका फेस नारायणले दिए राजीनामा। अर्थतन्त्रले अर्को लकडाउन थेक्न नसक्ने। एक दिन बन्द हुँदा 2.5 अर्बको क्षति। स्वास्थ्य मापदण्ड पालना गर्दै उद्योग व्यवसाय चलायमान गराउन व्यवसायको माग। युरोपेली संसदका अध्यक्ष डेभिड ससोलीको न्युमोनियाका कारण इटलीको एक अस्पतालमा उपचारको क्रममा मृत्यु। अन्त्येष्टिको तयारी हुँदै। र प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेटका आज विभिन्न चरणका खेल। नेपाल एफएफ क्लब, पुलिस कर्णाली र प्रदेश 2 ले हात पारे जित। अब समाचार विस्तारमा। पछिल्लो एक साता यता कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। गत मंगलबारदेखि आजसम्म 8315 जना संक्रमित थपिएका छन्। एक साता अगाडिसम्म 300 को हाराहारीमा संक्रमित थपिने गरेका थिए। तर आज त्यो तथ्याङ्कले झण्डै 2500 को आँकडा छोएको छ। तर मृत्यु हुनेको संख्या मात्र 1 जना भएकाले त्रसित हुनुपर्ने अवस्था नरहेको पनि देख्न सकिन्छ। एक रिपोर्ट। एक साता अघि मंगलबार 393 जना, बुधबार 435 जना, बिहिबार 540 जना संक्रमित भेटिएका थिए। त्यस्तै शुक्रबार 946, शनिबार 944 जनामा कोरोना संक्रमण देखिँदा आइतबार भने संक्रमितको संख्या बढेर 1167 पुगेको थियो। त्यो संख्या बढेर सोमबार 1446 जनामा संक्रमण देखियो। मंगलबार देखिएको संक्रमितको संख्या भने कोरोना महामारीको तेस्रो लहर भयावह हुने अनुमान गर्न सकिन्छ। मंगलबार 2444 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो तथ्याङ्कले कोरोना संक्रमितको संख्या तीव्र गतिले बढेको छ। मंगलबार काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 1286 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 980, ललितपुरमा 221 र भक्तपुरमा 85 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँमा सक्रिय संक्रमितको संख्या 3521 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 313 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,33,894 पुगेको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 11,607 पुगेको छ भने 8,14,798 जना कोरोना मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 9,522 रहेको छ, जसमध्ये 8,867 जना होम आइसोलेसनमा रहेका छन् भने 655 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 93 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्यस्तै काठमाडौँका 3वटा जिल्ला प्रशासन कार्यालयले 25 जना भन्दा बढी मानिस जमघट तथा भेला हुन रोक लगाएका छन्। उपत्यकाका 3वटै जिल्ला प्रमुख अधिकारीको भर्चुअल बैठकले मंगलबार यो निर्णय गरेको हो। राजनीतिक दलका सभा सम्मेलन सहित भिडभाडजन्य सबै गतिविधि गर्न पनि बन्देज लगाएको छ। माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक सेवा लिन खोप कार्डलाई अनिवार्य गरिएको छ। त्यस्तै प्रशासनले सार्वजनिक सवारी साधनमा तोकिएको सीट क्षमता भन्दा बढी यात्रु चढाउन नपाइने पनि निर्णय गरेको छ। कार्डजन्य क्रियाकलापहरूलाई अब निरुत्साहित गर्ने गरी आदेश जारी भएको छ। अत्यावश्यक नियमित कार्यक्रमको हकमा समेत कुनै त्यस्तो जरुरी परेमा स्थानीय प्रशासनसँग समन्वय गरेर मात्रै गर्ने। 25 जना भन्दा बढी मानिसहरूको भेला जम्मा हुने गरी जुनसुकै प्रकारका भेला मेला तथा महोत्सवहरू लगायतका सामाजिक कामहरू हाललाई स्थगित गर्ने
सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्कमा प्रवेश गर्दा आउने माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड चाहिँ मोबाइलमा फोटो खिचेर राखेको भए पनि त्यसले मान्यता पाउने कुरा भयो। उद्योग व्यवसायहरूमा समेत कार्यरत मजदुरलाई जनस्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्न निर्देशन दिएको छ। यस अगाडि सोमबार शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्देशन दिइसकेको छ। यही निर्णयलाई ललितपुर र भक्तपुरका जिल्लामा समेत लागू हुनेछ। यो आदेश मंगलबार मध्यराति 12 बजेदेखि लागू हुनेछन्। विभिन्न राजनीतिक दलका दर्जनौं नेताहरूलाई कोरोना संक्रमण भएको छ। मंगलबार मात्रै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपाललाई संक्रमण भएपछि होम आइसोलेसनमा बसेका छन्। उनीसँग सम्पर्कमा आएकाहरूको पनि परीक्षण गरिने भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। माओवादी नेताहरू नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, मातृका यादव, डोर प्रसाद उपाध्याय लगायत पनि संक्रमित भएका छन्। वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा, अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा, वाइसिएल नेता तथा हाल केन्द्रीय सदस्य सुबोध शेर्पाली, बागमती प्रदेश अध्यक्ष तथा प्रचण्डका पूर्व अङ्गरक्षक प्रकाश पाण्डे लगायत अधिकांश संक्रमित भएका छन्। सबैभन्दा बढी कोरोना भाइरसको संक्रमित हुनेमा माओवादी नेताहरू छन्। यति बेला काठमाडौँ उपत्यकामा रहेका खोप केन्द्रहरूमा निकै भिड बढेको छ। कोरोना महामारीको तेस्रो लहरको त्राससँगै सरकारले सार्वजनिक स्थानमा आवत जावतमा खोप कार्ड अनिवार्य गर्दा केन्द्रहरूमा भिड बढ्न थालेको हो। साथै सरकारले अतिरिक्त खोप लगाउनु पर्ने निर्णय गरे पनि अभियान सञ्चालन नगर्दा महामारीबाट त्रसित सर्वसाधारणले पहिलेको नाममा अतिरिक्त खोप लगाउन थालेसँगै भिड बढेको हो। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालमा तेस्रो लहरको महामारी सुरु भएको छ, जस अनुसार स्मार्ट लकडाउन समेत सुरु भएको छ। जस अनुसार पहिलो चरणमा सीसीएमसीको सिफारिस अनुसार विद्यालयहरू बन्द गरिएका छन्। 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरिएको छ। सरकारले सार्वजनिक स्थानमा समेत खोप लगाएको प्रमाण अनिवार्य गरेपछि काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूमा खोप लगाउनेको चाप निकै बढेको छ। केही दिन अगाडिसम्म खोप लगाउन आग्रह गर्नुपर्ने अवस्था रहे पनि अहिले घण्टौं लाइनमा बसेर खोप लगाउनेको भिड बढेको छ, जसमा दुवै मात्रा लगाइसकेका व्यक्तिहरू समेत छन्। म हेमराज कटवाल, हजुर सेकेन्ड डोज लाउन आइरहेको छु भेरोसेलको। विदेश जानेको सिलसिलामा फर्स्ट डोज ताप्लेजुङमा लगाएँ र सेकेन्ड डोज लगाउन अहिले आइरहेको छु। 1 महिना ठ्याक्कै लगाउनु पर्ने, तर अलिकति ढिला भइसक्यो। अलिकति ढिला भयो हजुर। यताउता गर्दा गर्दै अब त्यो कामहरू आफ्नो यताउता मिलाउँदै भएन अलिकति हजुर। सञ्जोग राणा खोप लाउन आउनु भयो? हो। खोप लाउन आउनु भयो? अब भेरोसेल पहिलो डोज? पहिलो। अहिलेसम्म लाउनु भएन त? अनि किन नलाउनु भएको त अहिलेसम्म? त्यस्तै पर्यो त्यही भएर। अनि हजुरहरूको लागि त झन् प्राथमिकताको साथ दिइरहेको थियो पहिले हैन? 60 इयर्स भएको थिएन नि त। फेरि अब बढ्दैछ, जति पनि बढ्दैछ, दिनका दिनै बढिरहेछ। अनि त्यो फेरि लाउनु पर्यो भनेर सबैले लाउने भने लाउनै पाउँदैन कहिले पनि। कहाँ आउँछ कहिले आउँछ, पहिलो 21 दिनमा लाउनु पर्ने, अब 3 महिना भइसक्यो। महामारीको डरले गर्दा यस अगाडि खोप लगाउन व्यवस्था गर्दै आएका अतिरिक्त डोजको पर्खाइमा रहेका व्यक्तिहरू अहिले खोप लगाउन आतुर देखिन्छन्। 2 मात्रा खोप लगाउँदा सरकारले व्यवस्थित रूपमा विवरण सङ्कलन गर्न नसकेको कारणले अहिले पहिलो मात्रा भन्दै झुक्काएर तेस्रो मात्राको खोप लगाउनेको संख्या फाट्दै बढेको हो। यही कारण सरकारले संक्रमण रोक्न भन्दै खोप अभियानलाई तीव्रता दिने योजना भने बढाएको छ। कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रताका साथ अगाडि बढाउन पाइयो भने यदि संक्रमण भइहालेमा स्वास्थ्य जटिलता हुने दरलाई हामीले धेरै रोक्न सक्ने अवस्था हुन्छ। त्यही भएर खोप अभियानमा हामी कोही छुटेका छौँ भने चाँडोभन्दा चाँडो खोप लगाउन हामीले सबैलाई अनुरोध पनि गरिरहेका छौँ। त्यसै अनुसार खोप केन्द्रहरू व्यवस्थापन पनि गरिरहेका छौँ। अहिलेसम्म झण्डै 57% खोपको पूर्ण मात्रा लगाएका छन्। त्यस्तै 76% भन्दा बढीले खोपको पहिलो मात्रा लगाएका छन्।
खोप अभियान सुरु भए यता कुल 2,65,00,000 भन्दा बढीले खोप लगाइसकेका छन्। विभिन्न देशबाट अहिलेसम्म 3,92,03,927 डोज खोप आयात भइसकेको छ। अझै 1,28,00,000 जति खोप भण्डारणमा छन्। माघको पहिलो साताबाट 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा जोखिम समूहलाई खोपको तेस्रो मात्रा दिने तयारी पनि छ। जोखिम समूह रहेका नागरिकलाई खोपको तेस्रो मात्रा लगाउन सकियो भने संक्रमण घट्न सक्ने सम्भावना रहेको सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। अस्पताल भर्ना हुने जुन सम्भावना भएका, जो खोप नलागेका, जो पहिला संक्रमित पनि नभएकाहरू छन्, त्यसलाई हामीले त्यहाँसम्म नपुगोस्, अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ खोपलाई चाहिँ अभियान मात्र होइन, महाअभियानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने। संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै सरकारले बन्दाबन्दीलाई मात्र भन्दा पनि खोप अभियानलाई तीव्रता दिन र संक्रमण फैलिन नदिनका लागि सीमा नाकामा परीक्षणको दायरा बढाउनुका साथै क्वारेन्टिनको व्यवस्थापन गर्न विज्ञहरूले सुझाव दिएका छन्। साथै झुक्काएर अतिरिक्त मात्रामा खोप लगाउने मनोभावलाई बुझेर सबै जनतालाई अतिरिक्त खोपको व्यवस्था गर्नुपर्ने दायित्व समेत सरकारको काँधमा आएको छ। साथै तेस्रो लहरले पार्ने प्रभावलाई रोक्न अस्पतालहरूलाई तयारी अवस्थामा बस्न समेत विज्ञको सुझाव छ। भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको जोखिम बढे पनि नेपाली सीमा क्षेत्रमा व्यवस्थित स्वास्थ्य सुरक्षा नहुँदा नेपालमा समेत जोखिम बढेको छ। कपिलवस्तुको सीमा क्षेत्रमा व्यवस्थित स्वास्थ्य सुरक्षा नहुँदा संक्रमणको जोखिम बढेको स्थानीयको गुनासो छ। संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गए पनि सरकारले सीमा क्षेत्रमा स्वास्थ्य चेक जाँचमा लापरवाही गरेको छ। कपिलवस्तुका सीमा क्षेत्रबाट दैनिक सयौं भारतीय तथा नेपाली नागरिक आवत जावत गर्ने गर्दछन्, तर नाकामा अहिले पनि व्यवस्थित सुरक्षा सतर्कता नहुँदा जोखिम बढेको हो। कपिलवस्तुको कृष्णनगर नाकामा चेक जाँच भए पनि मर्यादापुर चाकर चौडा नाकामा चेक जाँच नभएको स्थानीयको गुनासो छ। सीमा क्षेत्र चेक जाँच नहुने, चेक जाँच भए पनि एकदम न्यून रूपमा मात्रै भएको हुनाले बाहिरबाट आउने मान्छेहरू गर्दा यहाँ महामारी फैलिने सम्भावना ज्यादै छ र यहाँ स्थानीयवासीहरूलाई निकै समस्याको रूपमा खडा भएको छ। कृष्णनगर नाकामा मात्र पुष 15 गतेदेखि 26 गतेसम्म 935 जनाको परीक्षण गर्दा 51 जनामा कोरोना पोजिटिभ देखिएको थियो, तर संक्रमित व्यक्तिहरू घरमै गएको स्वास्थ्यकर्मीको भनाइ छ। नाकामा व्यवस्थित आइसोलेसन सेन्टर नभएपछि घरमै गएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। राख्ने सुविधा आइसोलेसन सेन्टर नभएको कारणले हामी चाहिँ उसलाई सुरक्षित साथ मास्क, सेनिटाइजर अनि प्रोटेक्सन सेटहरू दिएर चाहिँ घर पठाउने आइसोलेसन, होम आइसोलेसनको लागि पठाइन्छ। यता जिल्ला प्रशासन कार्यालयले भने सीमा नाका क्षेत्रमा निगरानी बढाएको दाबी गरेको छ। भारतबाट आउनेहरू सबैको स्वास्थ्य चेक जाँच गर्ने गरेको बताइएको छ। संक्रमणको अवस्था अहिलेसम्म त्यस्तो नगर्ने मात्रामै छ भन्नुपर्छ। अहिले हाम्रो यस जिल्लामा कृष्णनगर नाकाबाट भारतमा काम गरी फर्केका नेपालीहरूको त्यहाँको हेल्थ डेस्क मार्फत हामी चेक गर्छौँ। त्यहाँ एन्टिजन टेस्ट गर्दा पोजिटिभ देखियो भने उनीहरूलाई सुरक्षित किसिमले आफ्नो ठाउँमा जान भनिएको अवस्था छ। कपिलवस्तु प्रशासनले सीमा क्षेत्रमा 1000 बेड क्षमता भएको होल्डिङ सेन्टर तयार भएको जनाएको छ। आज पुष 27 गते अर्थात् पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सरकारले नमनाए पनि विभिन्न कार्यक्रमसहित मुलुकभर 300औं जन्म जयन्ती मनाइएको छ। विक्रम सम्वत 1779 पुष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट जन्मिएका पृथ्वी नारायण शाह आधुनिक नेपाल निर्माणका प्रणेता मानिन्छन्। 20 वर्षकै उमेरमा राजा बनेका उनको शासनकाल सुरु हुँदा नेपाल 52 राज्यमा विभाजित थियो। उनी राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार भएको थियो। पृथ्वी नारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काङ्गडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। नेपाल एकीकरणका सूत्रधार पृथ्वी नारायण शाहको सम्झनामा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारमा पश्चिम ढोका अगाडि रहेको उनको शालिगमा माल्यार्पण गरेकी छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प पूरा गर्न पृथ्वी जयन्तीले प्रेरणा प्रदान गर्ने विश्वास पनि व्यक्त गरेकी छन्। आजै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। नेपालमा गणतन्त्र स्थापना भएपछि पूर्व राजा पहिलो पटक पृथ्वी जयन्ती मनाउन सिंहदरबार पुगेका हुन्। शाहलाई सिंहदरबारमा उनका समर्थकहरूले भव्य स्वागत गरेका थिए। त्यसै क्रममा समर्थकहरूले राज संस्था र शाहको पक्षमा नाराबाजी समेत गरेका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई आन्दोलनको रूपमा अघि बढाउने बताएका छन्। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै लिङदेनले पृथ्वीनारायण शाहले नेपाली नाम र पहिचान दिएकै कारण नेपाल रहेको बताउँदै उनको सम्मान गर्नु सबैको कर्तव्य भएको पनि बताएका छन्। नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्छ? अध्यक्ष लिङदेनले अहिलेको पुस्ताले पृथ्वीनारायण शाहको योगदानलाई बिर्सन नहुने पनि बताएका छन्। साथै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राज्यले उपेक्षा गरेको भन्दै अर्को वर्षदेखि राष्ट्रिय दिवसका रूपमा मनाउन आन्दोलन अघि बढाइने समेत उनले बताएका छन्। नेपाल एकीकरणका शिल्पकार पृथ्वीनारायण शाहको आज जन्म जयन्ती। पृथ्वीनारायणको योजना मुताबिक एक ढिक्का बनेको भूगोलमा शासन गर्नेहरूले नै आज उनलाई सम्झिन चाहेनन्। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राजा ज्ञानेन्द्र शाह लगायत केही राजनीतिज्ञले उनलाई सम्झिएका छन्। तर यतिले नै पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरणमा दिएको योगदानको कदर भएको मान्न भने सकिँदैन। एक रिपोर्ट। आधुनिक नेपालको निर्माणमा कहिल्यै भुल्न नहुने पात्र हुन् पृथ्वीनारायण शाह। तर उनले एकीकरणको जग बसालेको देशमा शासन गर्नेहरू नै अहिले उनको योगदानको अवमूल्यन गरिरहेका छन्। हुन त पृथ्वीनारायण शाहले पिता नरभुपाल शाहको सपना पूरा गर्नकै लागि नुवाकोटमाथि आक्रमण गर्दै चाहेर नचाहेरै नेपाल एकीकरणको सुरुवात गरेका थिए। त्यो एकीकरणको क्रम निरन्तर अगाडि नबढेको भए सायद आज नेपाल र नेपालीको अस्तित्व रहन्थ्यो कि रहँदैन थियो, उनको विरोध गर्नेहरूका अगाडि यो सत्य यक्ष प्रश्न बनेर उभिएको छ। तर उनको योगदानको अवमूल्यन गर्दै राज्यले एक दिन सार्वजनिक बिदा दिन इन्कार मात्र गरेन, उनको शालिगमा सलामी अर्पण गर्न समेत कन्जुस्याइ गरिरहेको छ। गणतन्त्रको स्थापनासँगै बनेका सबै सरकारले उनलाई बिर्सिरहेका थिए। तर वर्तमान गठबन्धनको सरकार भने कोरोना महामारीका कारण राज्यले उनलाई सम्मान गर्न नसकेको बताएर पन्छिने प्रयास गर्दैछ। औपचारिक रूपमा त अब सरकारले गर्ने कुरामा अहिले एकातिर चाहिँ यो कोभिडको पनि समस्या छ। सिसिएमसीले गरेको निर्णय तपाईँले थाहा पाइसक्नुभयो। 25 जनाभन्दा बढी बस्न मिल्दैन। यी विभिन्न कारणले पनि होला। हुँदाहुँदै अहिले त उनका सकारात्मक पाटाहरूलाई नजरअन्दाज गर्दै उनका गल्तीहरूलाई मात्र इतिहासका रूपमा परिचित गराउन थालिएको छ, जसले गर्दा भोलिका पुस्ता इतिहासको वास्तविकतासँग विमुख समेत हुने सम्भावना बढ्दो छ। नेपालका राजनीतिक दलहरू उनको योगदानको कदर गर्नै चाहँदैनन्, तर त्यही दलमा आबद्ध नेताहरू उनको योगदानको अवमूल्यन गर्न नहुने कुरामा भने एकमत छन्। राष्ट्रिय विभूतिको उपमा दिने, राष्ट्रिय एकताको उपमा दिने, तर राष्ट्रिय एकता दिवस नमनाउने भन्ने कुरा आफैमा दुविधाग्रस्त भयो। त्यसैले यसमा सरकारले विशेष चासो दिएर एकता दिवसलाई प्रभावकारी ढङ्गले बनाउनुपर्छ, किनभने नेपाल राष्ट्र निर्माणको आधारका प्रस्थान बिन्दुहरू पृथ्वीनारायण शाहले तयार गरेका हुन्। अहिले इतिहासलाई तोडमरोड गर्नेहरूमा प्रमुख दलका शीर्ष नेताहरू नै अगाडि छन्। साथै इतिहासको कुनै कालखण्डमा पृथ्वीनारायण शाहबाट प्रताडित भनिएका वर्गका सन्तानहरू समेत उनको सम्मानको विरोधमा उत्रिने गरेका छन्। उनलाई राष्ट्रिय नायकका रूपमा सम्झँदा आत्मग्लानि हुने विष बमन गरिरहन्छन्, जसले गर्दा उनको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन नहुने धारणा समेत बाहिर आएका छन्। युद्धको मैदानमा केही गल्ती हुन्छ नै, तर इतिहासमा कसैले दिएको योगदानलाई चटक्कै बिर्सन नहुने धारणा इतिहासविदहरूको समेत छ। अहिले हामीहरूले अहिलेभन्दा 250 वर्ष अगाडि कोपुण्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन, थापाथलीको मान्छेले कोपुण्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले आफ्नो योग्यता अनुसार जुन ऐश्वर्य गर्न पाउन पाछौँ, जुन तहको भए पनि स्वतन्त्र नेपाली भएर बाँच्न पाछौँ, त्यो त पृथ्वीनारायण शाहले नै गरेको हो।
हुन त सरकारले नसम्झिए पनि गणतन्त्र नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिन्। प्रधानमन्त्रीले सन्देश जारी गरे अनि संस्कृति मन्त्रीले उनको शालिगमा नमन गरे। अर्कोतिर नारायण हिटी छाडेको 13 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाह समेत आफ्ना पूर्वजलाई सम्झिन सिंहदरबार पुगेका थिए। आशा गरौं अर्को वर्ष राष्ट्रिय एकता दिवसकै रूपमा नभए पृथ्वीनारायण शाहको जन्म जयन्ती राज्यले ससम्मान मनाउनेछ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले नेपालको सार्वभौमिकता भौगोलिक अखण्डतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग आग्रह गरेको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द हुनुपर्छ। सडक लगायत संरचना निर्माण रोकिनुपर्छ। वार्ताको माध्यमबाट यस विषयलाई अविलम्ब टुङ्ग्याउनुपर्छ र वार्ताबाट समाधान नखोजिँदासम्म राज्य स्तरबाट कुनै पनि संरचना बनाइनुहुन्न भन्ने एमालेको अविचलित मान्यता रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको मानसरोवरसम्म पुग्न नेपाली भूमि कालापानी हुँदै बाटो बनाइरहेको बताएका थिए। एमालेले यसप्रति सरकारको मौनताले अनेकौं प्रश्न उब्जाएको बताएको छ। उसले भारतसँग अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बल मिच्याइ रोक्न लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सरकारसँग माग समेत गरेको छ। जनताको आवाज उठाउनु पर्ने थलोका रूपमा परिचित संसद विगत 1 वर्ष विभिन्न बहानामा अवरुद्ध छ। जनताका समस्यामा वाद विवादसँगै ऐन नियम पारित गर्दै राज्यलाई गति दिनुपर्ने संसद यति लामो समयदेखि अवरुद्ध हुँदा समेत राजनीतिक दलहरू भने सत्ताकै खेलमा मस्त छन्। सांसदहरू भत्ता पचाएर दङ्गदास छन्। एक रिपोर्ट। गत वर्ष पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरे यता संसदले राम्रोसँग काम गर्न पाएको छैन। विभिन्न बहानामा संसद अवरुद्ध हुँदै आएको छ। संसद भवनको भाडा बापत सरकारले वार्षिक 15 करोड खर्च गर्नुपर्छ। त्यस्तै प्रत्येक बैठकमा सांसदहरूले 2000 का दरले भत्ता पनि पाउँछन्। यो आधारमा हरेक बैठकको खर्च 9 देखि 10 लाख रुपियाँसम्म हुन्छ। पदाधिकारीको बढी हुन्छ, सांसदहरूको अलिक कम होला, तर उहाँहरूले त्यो रेगुलर लिइराख्नुहुन्छ। उहाँहरू विधि निर्माणको लागि भनेर उहाँहरू चाहिँ चुनिएर आउनुभएको हो। त्यो बाहेक उहाँले प्रत्येक बैठकमा उपस्थित भए बापत उहाँहरूले ट्रान्सपोर्टेसन 1000 र बैठक भत्ता 1000 गरेर 2000 उहाँहरूले बुझ्नुहुन्छ। अब हामीले भाडा तिरेर 15 करोड वर्षको भाडा तिरेर हामीले चाहिँ त्यो भवन लिएको अवस्था छ, त्यो पनि खर्चमा हिसाब गर्नुपर्छ। यथार्थमा भन्ने हो भने अहिले संसद अवरुद्ध पनि छैन, तर सञ्चालनमा पनि आउन सकेको छैन। संसद खुल्छ, एमाले सांसदहरूले होहल्ला गर्छन्, केही विधेयक पारित पनि हुन्छन् अनि बैठक स्थगित हुन्छ। यो सँगै सांसदहरूको भत्ता पनि पाक्छ नै। यही नै संसदको नियमित प्रक्रिया बनेको छ। तर सांसदले भत्ता पचाउँदा समेत संसद जनताको आवाज उठाउने थलो बन्न सकेको छैन। केही बाहेक आवश्यक विधेयक पारित भएका छैनन्। गत वर्षको पुस 5 गते यता नयाँ सरकार गठन, बजेट पारित र केही विधेयक पारित गर्नु बाहेक संसदले अरू कुनै काम पाएको छैन। कामै नगरी तलब भत्ता बुझ्न सांसदहरूलाई लाज लाग्नुपर्ने हो, तर उनीहरू भने यसरी तलब भत्ता बुझ्नुलाई जायज नै मान्छन्। साथै उनीहरू यसको दोष अर्को दललाई दिनमै व्यस्त देखिन्छन्। एकदम दुःखद कुरा हो भत्ता लिने कुरा। अब त्यो त हामी संसदमा गएको हामीलाई थाहा पनि हुँदैन। विशेष गरी अब त्यो अहिले त एकदमै बैंकिङ सिस्टम पनि ट्रान्सप्यारेन्ट छ। त्यसैले यो दुःखद कुरा हो। यो कुरा चाहिँ हामी सबै लागेर यो कुराको चाहिँ एउटा जनमत निर्माण गर्नुपर्छ र संसदहरूलाई दबाब दिएर यसबाट एउटा संसद या चल्ने या त संसदको सेवाबाट सांसदहरू मुक्त हुने अवस्था सिर्जना गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू भने संसदलाई बिजनेस दिने काम सरकारको भएको र उसले बिजनेस नदिँदा संसद प्रभावहीन भएको बताउँछन्। संसदीय काम कारबाहीमा सहभागी हुनका लागि संसद भवन जाने सांसदहरूले तलब भत्ता लिनुलाई उनीहरू पनि जायज नै मान्छन्। पुनर्विचार गर्नुपर्छ। त्यो पुनर्विचार भनेको चाहिँ कुन दिन डिस्टर्ब भएर भएन भन्ने हिसाबले होइन। यो चाहिँ नि लङ टर्म हिसाबले, कानुनी हिसाबले नै काम भएको बेलामा लिने,
काम नभएको बेलामा नलिने, काम कतिसम्म हुन्छ त्यो त हामीले दुनियाँको अरू देशको पनि सिक्दाखेरि भयो नि त। सबै सांसद विनोद चौधरी भइदिए हुन्छ, किनभने अन्तबाट जे लुटे पनि हुने तर सरकारबाट लिएको चाहिँ देखिनु नहुने। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल भने काम नगरी तलब भत्ता मात्रै लिने सांसदहरूलाई नैतिकता नभएका प्राणीको उपमा दिन्छन्। जो सरकारी अर्थात् राज्य कोषबाट जसले तलब खानुहुन्छ उहाँहरूले अनुपस्थिति भएको समयमा या व्यवधान खडा गरेको समयमा त्यसको पारिश्रमिक लिने कि नलिने वास्तवमा एउटा अत्यन्त गम्भीर र नैतिक प्रश्न हो यो। र त्यसमा पनि सांसद भनेको सम्पूर्ण रूपमा नेपालको सारा सभरेन्टी एक्सर्साइज अर्थात् यो सार्वभौम सम्प्रभुतालाई जसले अभ्यास गर्छ त्यो सम्प्रभुतालाई अभ्यास गर्ने थलोमा सांसदहरूको यो अराजकता मेरो चाहिँ भाषा भन्यो भने नीति निर्माणको केन्द्रीय थलो संघीय संसद यसरी लामो समयसम्म अनिर्णयको बन्दी हुँदा देशले त्यसको ठूलो मूल्य चुकाउनु पर्नेमा सबै एकमत छन्। तर संसदको अवरोध हटाउन कतैबाट पनि प्रभावकारी पहल नहुनु भने दुर्भाग्यपूर्ण हो। नेपालमा सरकारी सम्पत्तिलाई कम मूल्यमा लिजमा लिने र मनज्ञ आम्दानी हुने व्यापार चलाउन ठूला व्यापारीलाई त्यति कठिन छैन। बस नेता र कर्मचारीसँग सेटिङ मिलाउन मात्र जान्नुपर्छ। गणतन्त्र स्थापना भए यता पूर्व राजा वीरेन्द्र र उनका परिवारको नाममा रहेको सम्पत्तिमाथि सेटिङकै भरमा निकै रजगज हुन थालेको छ। यसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ प्लाजा। एक रिपोर्ट। गणतन्त्र स्थापना भएपछि पूर्व राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टको नाममा आएको छ। नेता, सरकारवाला मन्त्री र ट्रस्टका कर्मचारीको मिलोमतोमा लिजका नाममा अरबौंको सम्पत्तिमाथि अहिले व्यापारिक घरानाको कब्जा छ। कौडीको भावमा लिजमा दिएका कतिपय सम्पत्तिमा विवाद उत्पन्न भएपछि ट्रस्टले करोडौंको नोक्सानी पनि बेहोरिरहनु परेको छ। त्यसको पछिल्लो उदाहरण हो काठमाडौँ प्लाजा। काठमाडौँ प्लाजाको स्वामित्व नेपाल ट्रस्टमा छ, तर 2050 साल असार 3 गते नै त्यो भवन लिजमा लिएको कन्सेप्ट डेभलपर्स प्रणालीसँगको सम्झौता गत वर्ष नै समाप्त भइसकेको छ। 2067 देखि 72 सालसम्म वार्षिक मात्र 61 लाख रुपियाँ भाडा बुझाएको कन्सेप्टले 2072 सालपछि भने वार्षिक 75 लाख बुझाउँदै आएको थियो। तर 2077 असारमा सम्झौता समाप्त भए यता काठमाडौँ प्लाजाको भवन प्रयोगविहीन बनेको छ, जसको कारण हो कन्सेप्ट डेभलपर्स र सर्वोच्च अदालत। यता सम्झौताको म्याद सकिँदै गर्दा नेपाल ट्रस्टले त्यो भवन काठमाडौँ महानगरपालिकालाई मासिक 60,50,000 रुपियाँमा भाडामा दिने प्रस्ताव मन्त्री परिषदमा पठाएको थियो। त्यही अनुसार मन्त्री परिषदले पनि काठमाडौँ प्लाजाको भवन महानगरलाई दिने निर्णय गरेको थियो। तर महानगरसँग सम्झौता नहुँदै कन्सेप्ट डेभलपर्सले फेरि पनि लिजमा आफैले पाउनुपर्ने भन्दै अदालत पुग्यो। अदालतले पनि यो विषयलाई यथास्थितिमा राख्न अन्तरिम आदेश दियो, जसले गर्दा अहिले यो भवन प्रयोगविहीन भएर ट्रस्टलाई झण्डै 11 करोडको घाटा भएको छ। काठमाडौँ प्लाजा उपभोग गर्न भनेर नेपाल सरकारले काठमाडौँ महानगरपालिकालाई युज गर्ने भनेर मासिक 60 लाख भाडामा दिने भनेर निर्णय गरेको छ। तर साबिक सम्झौताकर्ताले अदालतमा निवेदन गरेको हुनाले स्टे अर्डर भएर यथावत अवस्थामा रहेको छ। सम्झौता अवधि सकिएसँगै अन्य व्यापारी तथा व्यवसायीहरू भने भवन खाली गरे पनि मुक्तिनाथ विकास बैंकले भने अझै पनि आफ्नो प्रधान कार्यालय त्यहीबाट सञ्चालन गरिरहेको छ, त्यो पनि सित्तैमा। बैंकले न कसैसँग भाडा सम्झौता गरेको छ, न त नेपाल ट्रस्टले खाली गर्न ताकेतानै गरेको छ। पुरै पहिलो तलामा रजगज गरिरहेको बैंक कसलाई भाडा बुझाउने भन्ने पत्तो नभएको दाबी गर्छ। त्यही कारण बैंकले बिना भाडा काठमाडौँको महँगो स्थानमा बेफिक्री कार्यालय चलाइरहेको छ। तर भाडाको विषयमा न नेपाल ट्रस्टको ताकेता छ, न त नेपाल सरकारको नै। घरबाट चाहिँ हाम्रो नवीकरण हुन नसकेको कन्सेप्ट डेभलपरसँग र कन्सेप्ट डेभलपर पनि अनि नेपाल ट्रस्टसँग चाहिँ अहिले चाहिँ नयाँ उसको सम्झौता पनि नवीकरण नभएको कारणले गर्दाखेरि हामीले चाहिँ कन्सेप्ट डेभलपर्सलाई चाहिँ बुझाउने कुरा आएन। नेपाल ट्रस्टले चाहिँ हामीले डाइरेक्ट चाहिँ बुझाउने कुरामा चाहिँ यो नेपाल ट्रस्ट र चाहिँ मुक्तिनाथ बीच पनि सम्झौता हुन चाहिँ नसकेपछि चाहिँ के को आधारमा चाहिँ भाडा बुझाउने भन्ने प्राविधिक समस्या रहेको छ। त्यसो त नेपाल ट्रस्टको कार्यालयले निजी क्षेत्रलाई त्यो भवन लिजमा दिएको भए केही बढी आम्दानी गर्ने अवस्था थियो। उता अदालतले राज्यको भन्दा पनि व्यापारीको हित हेर्दा अहिले राज्यको सम्पत्ति बेवारिसे बनेको छ। अदालतबाट विवादको निरूपण नभएसम्म काठमाडौँ प्लाजामा मुक्तिनाथ विकास बैंक जस्तो माहिरले सित्तैमा रजगज गरिरहनेछन् भने रजगजबाट बचेका स्थान जीर्ण बन्दै जाने पक्का छ। नारायण रेड्डी दरबार संग्रहालय सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राजीनामा दिएका छन्।
संग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि बतास समूहले ठेक्का पाएपछि विवादमा तानिएका दाहालले राजीनामा दिएका हुन्। ठेक्का प्रकरणको छानबिन गर्न मन्त्रालयले बनाएको समितिले उनलाई कारबाही गर्न सिफारिस गरेको थियो। कारबाही सिफारिस भएको भोलिपल्ट नै उनले राजीनामा दिएका हुन्। राजीनामा पत्रमा दाहालले बतास समूहलाई दिएको ठेक्का प्रक्रियाको बारेमा आफ्नो बचाउ गरेका छन्। उनले तत्कालीन समयमा समितिका अध्यक्ष समेत रहेका संस्कृति सचिव केदार अधिकारीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय अनुसार क्याफ्रेरिया भाडामा दिन टेन्डर आह्वान भएको बताएका छन्। सचिव अधिकारीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय अनुसार नै प्राविधिक र आर्थिक प्रस्ताव माग गरी टेन्डर प्रक्रियाबाट बोलपत्र आह्वान गरी दर रेट निर्धारण समेत गरी 3 वर्षका लागि भाडामा दिइएको बताएका छन्। सफामनले काम गर्दा पनि अनर्गल दुष्प्रचार गरी सामाजिक प्रतिष्ठामा समेत असर पर्ने गरी समाचार सम्प्रेषण भएको उल्लेख गर्दै उनले मन्त्रालयले गठन गरेको छानबिन समितिलाई सहयोग पुगोस् भनेर नैतिकताका आधारमा राजीनामा दिएको बताएका छन्। 2076 साल मङ्सिरमा मन्त्री परिषदले दाहाललाई 4 वर्षका लागि समितिको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको कार्यक्रममा महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूबीच भएको एकताको सम्भावना नरहेको बताएका हुन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता हुन्छ भनेर लगातार भनिरहे पनि उक्त पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताएका छन्। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको वैद्यको भनाइ छ। विक्रमजीहरूसँग पनि हामीले प्रयास गर्यौँ, उहाँहरूको मसालसँग पनि हामीले विप्लवजीहरूको नेकपासँग पनि हामीले प्रयास गर्यौँ। यस्तै यी सबै चिजहरू हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि त्यो सम्भव भएन। वैद्यले भने मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताएका छन्। उनले एमसीसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने बताएका छन्। केही समय यता काठमाडौँ उपत्यकाका सडकहरूमा फोहोरका डङ्गुर केही कम देखिन थालेका छन्। सफा सडक देख्दा काठमाडौँ महानगरपालिका र यहाँका अन्य स्थानीय निकायमा सद्बुद्धि पलाए झैँ लाग्छ। तर यथार्थ फरक छ। ती फोहोरहरू ल्यान्डफिल्ड साइडतिर नभई उपत्यकामा रहेका खोला किनारहरूमा थुपारिन थालिएको छ। आखिर किन महानगरपालिका काठमाडौँवासीको आँखामा छारो मात्रै हाल्दैछ? एक रिपोर्ट। 5 वर्ष अगाडि चुनाव लड्दा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको नारा थियो काठमाडौँलाई फोहोर मुक्त बनाउने। तर उपत्यकाको फोहोर व्यवस्थापन अहिले पनि उनको टाउको दुखाइ बनेको छ। अर्कोतिर स्थानीय निकायको चुनाव पनि नजिकिँदैछ। फेरि चुनाव लड्ने र जित्ने हो भने जनताको आँखामा छारो हाल्नु बाहेक अर्को विकल्प उनीसँग छैन। त्यसैले अहिले फोहोरका रास सडकमा, नदी किनारामा, सडक तथा पुल मुनि थुपारिन थालिएका छन्, जसमा सबैभन्दा बढी फोहोर धोबी खोला किनारामा देख्न सकिन्छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले भने यस प्रकारको कुनै काम महानगरपालिकाको तर्फबाट नभएको दावी गर्छन्। हाम्रो चाहिँ फोहोर चाहिँ दैनिक 150 भन्दा माथि टिप गइरहेछ हैन। अहिले प्रायः जस्तो चाहिँ के भन्दाखेरि केही ठाउँ बाहेक चाहिँ हाम्रो क्लियर भइसकेको छ। अहिले हाम्रो ट्रान्सपोर्टेसन टेकुको चाहिँ डङ्गुर हुने हैन, त्यहाँ चाहिँ एकदमै डङ्गुर भएर चाहिँ स्टोर भएको फोहोर पनि अहिले छैन हामीसँग। यो दृश्यले भने काठमाडौँ महानगरपालिकाका प्रवक्ताको भनाइ कति झुटो छ भन्ने प्रश्न पार्छ। हिजो आज कालो पुल, रातो पुल, बिजुली बजार पुल लगायतको तल्लो भागमा फोहोर फ्याँक्ने ट्रकको ताती लाग्ने गरेको छ। ती ट्रकले खोला किनारामा आएर फोहोरका पोकाहरू थुपार्ने गर्छन्। त्यही फालिएका फोहोरलाई तह लगाएर केही दिनपछि मात्रै सिस्टोल स्थित ल्यान्डफिल्ड साइटमा लगिन्छ। त्यही क्रममा कति फोहोर धोबी खोलामै खस्ने गरेका छन्। यो दृश्य बिजुली बजार स्थित धोबी खोला करिडोरको हो। यहाँ देखाए अनुसार नै काठमाडौँका विभिन्न स्थानबाट फोहोर सङ्कलन गरेर ल्याइन्छ अनि ती फोहोरलाई कालो प्लास्टिकमा बाँधेर पुल मुनि थुपारिँदैछ। महानगरपालिकाको यस्तो हविगत देख्दा सर्वसाधारण नै अचम्ममा पर्ने गरेका छन्।
त जहाँ पाए त्यो खोलाको किनार भनेको पनि हाम्रै त हो नि होइन र त्यो हामी नै हिँड्ने उ त हो नि त्यस्तोमा फाल्दा उचित जस्तो मलाई लाग्दैन। त्यो महानगरपालिकाले यसमा त अब यो आफूले चाहिँ यो रुल्स चाहिँ एउटा बनाउने तर त्यसलाई चाहिँ फलो नगर्ने भनेपछि यो महानगरपालिका यसमा त ठुलो जिम्मेवार भइकन पनि उसले त काम नगरेको देखिन्छ नि यसमा। काठमाडौँ महानगरपालिकाले नदी किनारामा करिडोर सडकलाई अस्थायी डम्पिङ साइट बनाइरहेको छ। सडकबाट फोहोर उठाएर पुलमुनि व्यवस्थापन गर्दा यहाँका बासिन्दाको आँखामा छारो हाल्न खोजे जस्तो देखिन्छ। यसले सडकलाई सफा बनाए पनि प्रदूषण र महामारीको जोखिमलाई भने कम गर्न सक्दैन। प्राइम एसटीका लागि क्यामेरामा आशिष खनालका साथ दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। एक दिन ठप्प भयो भने पनि नेपालको निजी क्षेत्रले 2.5 अर्ब रुपैयाँ भन्दा बढी गुमाउँछ। कोरोनाको पहिलो र दोस्रो लहरमा लकडाउनका कारण निजी क्षेत्रले धेरै ठूलो क्षति बेहोरिसकेको छ। अब फेरि तेस्रो लहरको त्यस्तै संकेत सुरु भइसकेको छ। साना उद्योगीले त आफूहरूलाई सरकारले पाल्नुपर्ने भन्न थालेका छन्। कडाइका साथ स्वास्थ्य मापदण्ड पालना गरेर सबै दिन उत्पादनमूलक उद्योग सञ्चालनको वातावरण निर्माण गर्नुपर्ने यति बेला उद्योगी व्यवसायीको माग छ। एक रिपोर्ट। कोरोना र ओमिक्रोन भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले एकपछि अर्को सार्वजनिक प्रतिबन्धात्मक कार्यहरू अगाडि बढाएको छ। जनस्वास्थ्यको सुरक्षा गर्नु सरकारको पहिलो दायित्व हो। त्यससँगै आम सर्वसाधारणलाई भोकबाट जोगाउन पनि सक्नुपर्छ। करिब 22 महिनामा 2वटा कोरोनाको लहर र 2वटा लकडाउन थेगिसकेको नेपालले अब फेरि लकडाउन थेग्ला र भन्ने प्रश्न उब्जिरहेको छ। सरकारले संक्रमणले भयावह रूप नलिँदै सम्पूर्ण पूर्व तयारीसँगै स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराउनुपर्छ। हामी तेस्रो महामारी तेस्रो वेभको हामी सुरुवाती चरणमा छौँ जस्तो मलाई लाग्छ। तर पक्कै पनि अब सरकारले दुईटा कुरा, एउटा जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्नको निम्ति कडाउ नियम निर्देशिकाहरू बनाएर जारी गर्ने र कडा रूपमा पालना गर्न लगाउने, यसको विकल्प छैन। र अर्को खोपलाई छिटोभन्दा छिटो आम जनमानिसमा सहज रूपमा पहुँचमा ल्याउने, यो दुईटा चाहिँ प्रमुख काम चाहिँ आज नेपाल सरकारको सामु छ जस्तो मलाई राज्यको दायित्व छ। रोगबाट सबैलाई बचाउँदै आर्थिक क्रियाकलाप र जनताको जीवनस्तर बचाउन पनि सरकार लाग्नुपर्ने निजी व्यवसायीको माग छ। एक दिन बन्द हुँदा 2.5 अर्ब रुपैयाँभन्दा बढी क्षति बेहोर्ने निजी क्षेत्रले सुरक्षाका उपाय अपनाएर उत्पादनमूलक उद्योग व्यवसाय सञ्चालन भइरहने वातावरण निर्माण गर्नुपर्ने माग गरेको छ। संक्रमण द्रुत गतिमा फैलिन सक्ने र द्रुत महामारी फैलिन सक्ने अवस्था आउन नदिई अर्थतन्त्रलाई चलायमान गराइराख्ने उपाय अपनाउनु बुद्धिमानी हुनेछ। लकडाउनको बेलामा प्रतिदिन निजी क्षेत्रले झन्डै 2.5 अरबको लस बेहोरेको थियो। त्यति बेला हेर्नुहोस्, 2टा लहरहरू आइसके, 2पल्ट लकडाउन भइसक्यो। अब यदि यस्तो परिस्थिति सृजना भयो भने त यो अर्थतन्त्रले थेग्नै सक्दैन। स्वास्थ्य मापदण्डका नियमहरू छ नि, त्यसलाई कडाइका साथमा पालन गर्नुपर्ने देखिन्छ। हेर्नुहोस्, सोसल डिस्टेन्सिङ, मास्क र सेनिटाइजरको प्रयोग, हात धुने, सबै जनता चेतनशील भएर अगाडि बढ्यो भने सायद यसको जुन फैलावट छ नि त्यसलाई हामी न्यून गर्न सक्छौँ। यता कोभिडले लघु घरेलु तथा साना उद्योगलाई उठ्नै नसक्ने गरी थला पारेको छ। साना उद्योगीहरू पनि पुरानो लहर सकेर 40% हाराहारीमा सञ्चालनमा आएका थिए। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अनुसार उद्योगको व्यापार चक्र नै अस्त व्यस्त बनिसकेको छ। महासङ्घका अनुसार जीविकोपार्जन गर्नै नसक्ने अवस्थामा साना उद्योगी पुगेका छन्। काम गर्ने मेसिनमा खिया लागेको छ। बल्ल बल्ल मेसिनको मर्मत सम्भार सकेर सञ्चालनको तयारीमा रहेकाले फेरि नयाँ संक्रमणले उद्योगीहरू पनि अब के गर्ने होला भन्ने अवस्थामा पुगेका छन्। सरकारले नै साना उद्योगीलाई पालिदिनु पर्ने सम्मको अवस्था आइसकेको महासङ्घको गुनासो छ। हामीले ब्याङ्कको लोन तिर्न सक्दैन, किस्ता तिर्न सक्दैन। हामीले अहिलेसम्म प्राप्त गरेका सामग्री बजारमा बेच्न सक्दैन। बजारमा बेच्न नसकेपछि हामीसँग क्रय शक्ति पनि हुँदैन। हामीले अरूको हामीसँग जुन जोडिएका परिवारहरू उसलाई पनि पालन पोषण गर्न सक्दैनौँ हामी। त्यसैले सरकारले हामीलाई अबको दिनमा हामीले पाल्नुपर्ने आवश्यकता
महसुस गर्दैछु। औद्योगिक व्यावसायिक पर्यटन सेवा क्षेत्र लगायत थला परिरहँदा खोपको पहुँच सबैमाझ पुर्याएर डर र त्रास भन्दा पनि चेतनशील बनाई आर्थिक क्रियाकलापमा सबैलाई जोड्न यति बेला सरकार लाग्नै पर्ने धेरैको सुझाव छ। कोरोनाबाट बच्नु त छ नै, एकले अर्कालाई दोष दिएर होइन, सबै मिलेर कडाइका साथ स्वास्थ्य मापदण्ड अपनाएर स्वास्थ्य सुरक्षाका साथ भविष्यमा आउन सक्ने भोकमरी र आर्थिक सङ्कटबाट पनि जोगिने उपायमा लाग्नु यति बेला सबैभन्दा उत्तम उपाय हुनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संसदका अध्यक्ष डेभिड ससोलीको उपचारको क्रममा निधन भएको छ। डेभिड ससोलीको मृत्यु स्थानीय समयअनुसार 1:15 भएको हो। इटलीको एक अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। प्रतिरक्षा प्रणाली कमजोर भएका कारण उनको अवस्था जटिल बनेको थियो। त्यस अगाडि उनी निमोनियाका कारण फ्रान्सको अस्पतालमा भर्ना भएका थिए। 65 वर्षीय ससोली सन् 2019 देखि युरोपेली सांसदको अध्यक्षका रूपमा कार्यरत थिए। यही महिनादेखि उनको कार्यकाल समाप्त हुँदै थियो। स्वास्थ्यताका कारण उनी सेप्टेम्बरदेखि नै संसदमा उपस्थित हुन सकेका थिएनन्। अब खेलकुद समाचार। पीएम कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल एफएफ क्लबले लगातार दोस्रो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत ट्यू क्रिकेट मैदानमा बागमती प्रदेशलाई 7 विकेटले पराजित गर्दै एफएफले दोस्रो जित दर्ता गरेको हो। जितसँगै एफएफले 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार बागमतीले दिएको 126 रनको लक्ष्य एफएफले 18.4 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गर्दै बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 125 रनको योगफल तयार पार्न सफल भयो। यस्तै समूह ए अन्तर्गत ट्यू क्रिकेट मैदानमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित दर्ता गर्यो। खेलमा जितका लागि चाहिएको 138 रनको लक्ष्य पुलिसले 18 ओभर 6 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी निर्धारित ओभरको 1 बल बाँकी छँदा 137 रनमा अल आउट भएको थियो। यस्तै समूह ए अन्तर्गत मूलपानी क्रिकेट मैदानमा प्रदेश नम्बर 1 लाई 31 रनले पराजित गर्दै कर्णाली प्रदेशले पहिलो जित दर्ता गरेको छ। कर्णाली विरुद्ध 121 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 17.5 ओभरमा अल आउट हुँदै मात्र 89 रन जोड्न सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 120 रन जोड्यो। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा प्रदेश नम्बर 2 ले पहिलो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत मूलपानी क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्दै प्रदेश 2 ले पहिलो जित हात पारेको हो। 117 रनको लक्ष्य प्रदेश 2 ले 18.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गर्दै गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 116 रन जोड्यो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना महामारीले फेरि उग्र रूप लियो। एकै दिन 2444 जनामा संक्रमण। उपत्यकामा आज मध्यरातीदेखि स्मार्ट लकडाउन, खोप लगाउनेको भिड। राज्यले सम्झिएन राष्ट्र निर्माता पृथ्वीनारायणलाई, इतिहासलाई बेवास्ता गर्ने प्रयास राष्ट्रपति र पूर्व राजाले गरे। शालिगमा माल्यार्पण, सार्वजनिक विदा नदिएकोमा गुनासो। संघीय संसदमा कामै नगरी भत्ता बुझ्दै सांसदहरू, हरेक बैठकमा 10 लाखसम्म खर्च हुँदा उपलब्धि भने शून्य। सुविधा लिन सत्ता पक्ष र प्रतिपक्षको मिलेमतो। सरकारी सम्पत्तिमा निजी कम्पनीको हालीमुहाली, काठमाडौँ प्लाजा सस्तोमा नपाउँदा कन्सेप्टको अवरोध। नारायण हेटी प्रकरणमा दोषी ठहर्याइएका भेष नारायणले दिए राजीनामा। अर्थतन्त्रले अर्को लकडाउन थेग्न नसक्ने,
एक दिन बन्द हुँदा 2.5 अर्बको क्षति स्वास्थ्य मापदण्ड पालना गर्दै उद्योग व्यवसाय चलायमान गराउन व्यवसायको माग। युरोपेली संसदका अध्यक्ष डेभिड ससोलीको निमोनियाका कारण इटलीको एक अस्पतालमा उपचारको क्रममा मृत्यु, अन्त्येष्टिको तयारी हुँदै। र प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेटका आज विभिन्न चरणका खेल। नेपाल एफएफ क्लब, पुलिस, कर्णाली र प्रदेश 2 ले हात पारे जित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।